नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 12 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 509 जना पुग्यो। इस्माको विद्यालयमा कांग्रेसको ताला। प्रधानाध्यापक नियुक्ति गर्दा गाउँपालिकाले शिक्षा नियमावलीलाई मिचेको आरोप। प्रदेश 5 सरकारद्वारा नेपाल भारत सीमामा छोटो समयका लागि आवत जावतमा रोक। कोरोनाका लक्षण पाइएमा पीसीआर परीक्षण गराउन निर्देशन। र विश्वका 5 करोड भन्दा बढी मानिस जलवायु परिवर्तनको प्रकोपबाट प्रभावित। भारत र बंगलादेशमा सबैभन्दा धेरै असर। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
यो सँगै जिल्लामा कोरोना संक्रमितको कुल संख्या 509 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीका परिवार नियोजन सुपरभाइजर गोपाल बहादुर कार्कीले जानकारी दिनुभएको छ। संक्रमित हुनेमा 6 जना मुसिकोट नगरपालिकाका, 3 जना मदाने गाउँपालिकाका, 1 जना मालिका गाउँपालिका र 2 जना रुरुक्षेत्र गाउँपालिकाका रहेका छन्, जसमध्ये 6 जनाको PCR रिपोर्ट रेसुङ्गा कोभिड प्रयोगशालामा र बाँकी 6 जनाको रिपोर्ट बुटवलमा परीक्षण भएको कार्कीले बताउनु भएको छ। हालसम्म जिल्लामा कोरोना संक्रमित मध्ये 450 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 3 जनाको यसअघि नै मृत्यु भइसकेको छ। जिल्लाको इस्मा गाउँपालिकाको एक विद्यालयमा नेपाली काङ्ग्रेस इस्मा गाउँ कमिटीले ताला लगाएको छ। गाउँपालिकाको वडा नम्बर 3 दर्लामचौरमा रहेको सुन्तला देवी निम्न माध्यमिक विद्यालयमा विगत 1 हप्तादेखि काङ्ग्रेसले ताला लगाएको हो। विद्यालयमा प्रधानाध्यापक नियुक्ति गर्दा गाउँपालिकाले शिक्षा नियमावलीलाई मिचेर मनपरी तरिकाले गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टकी बुहारीलाई नै प्रधानाध्यापक बनाएको भन्दै त्यसको विरोधमा काङ्ग्रेसले ताला लगाएको हो। विद्यालयमा प्रधानाध्यापकका रूपमा काम गर्दै आउनुभएका निरबहादुर विष्टले भदौ 14 गते अवकाश पाउनु भएको छ। शिक्षा नियमावलीका अनुसार विद्यालयमा नयाँ प्रधानाध्यापक बनाउँदा शिक्षा शाखाले सूचना आह्वान गर्नुपर्छ। इच्छुक उम्मेद्वारले विद्यालय विकास प्रस्ताव सहित आवेदन फारम भर्नुपर्छ। त्यसैका आधारमा उत्कृष्ट उम्मेद्वारलाई शिक्षा शाखाको सिफारिसमा सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गर्ने व्यवस्था रहेको छ। त्यतिन्जेलसम्म निमित्त प्रधानाध्यापकको जिम्मेवारी विद्यालयमा रहेका सिनियर शिक्षकलाई दिनुपर्छ। त्यसो त विद्यालयमा रमेश जीसीले निमित्त प्रधानाध्यापकको जिम्मेवारी पाउनुपर्ने हो। तर गाउँपालिकाले गाउँपालिका अध्यक्षकी बुहारी शोभा विष्टलाई नै सिधै प्रधानाध्यापक नियुक्ति गरेकोले आफूहरूले त्यसको विरोधमा तालाबन्दी गरेको काङ्ग्रेस इस्मा गाउँपालिकाका नेता चन्द्रबहादुर महतले बताउनु भएको छ। प्रदेश 5 सरकारले तत्कालीन समयको लागि नेपाल भारत सीमामा आवत जावतमा रोक लगाउने भएको छ। कोरोना भाइरसको महामारी बढ्दो क्रममा रहेकाले दशैं तिहारमा भिडभाड बढ्ने भएकाले केही समय सीमामा आवत जावत बन्द गराइने निर्णय भएको प्रदेश 5 सरकारले जनाएको छ। कोरोना नियन्त्रणसँगै दशैं तिहारमा मानवीय क्रियाकलापलाई कसरी सामान्य बनाउने भन्ने विषयमा निर्णय लिन प्रदेश स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको बैठक शुक्रबार बसेको थियो। सो बैठकले भारतमा गएर केही दिन बस्ने र फर्कने, त्यस्तै भारततर्फबाट पनि केही दिन नेपाल आउने जस्ता प्रयोजनका लागि सीमामा आवत जावत गर्न नपाइने निर्णय गरेको हो। त्यस्तै भारतीय सीमावर्ती बजारमा किनमेलका लागि जाने नेपालीहरू जान पाउने छैनन्। तर भारतबाट आफ्नो घर नेपाल आउने र भारतमा घर हुने भारतीयलाई उनीहरूको घर जान भने नरोक्ने बैठकले निर्णय गरेको छ। नेपाल प्रवेश गर्ने क्रममा कोरोनासँग मिल्दाजुल्दा लक्षण पाइएका मानिस पाइए तत्काल PCR परीक्षण गराउन निर्देशन दिएको छ। भारतमा दिनदिनै उच्च मात्रामा संक्रमित थपिएकाले प्रदेश 5 सरकारले यस्तो निर्णय गरेको हो। कोरोनाको बढ्दो संक्रमणका कारण नेपाल राष्ट्र बैंकले यसपटकको दशैं तिहारमा नयाँ नोट वितरण नगर्ने भएको छ। कोरोनाको संक्रमण बढेको हुँदा नयाँ नोट लिनको लागि सर्वसाधारणको भिडभाड बढ्न सक्ने र जसबाट संक्रमणको जोखिम बढ्न सक्ने हुँदा नेपाल राष्ट्र बैंकले यो वर्षको दशैंमा नयाँ नोट नबार्ने योजना अघि सारेको हो। नयाँ नोट लिन दशैंमा सर्वसाधारणको भिड लाग्ने हुँदा यो वर्षको दशैंमा राष्ट्र बैंकले लाइन लगाएर नयाँ नोट नबार्ने अवस्थामा पुगेको हो। कोरोना संक्रमणमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू बढी मात्रामा संक्रमित हुन थालेका छन्। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयका साथै विभिन्न प्रदेश कार्यालयहरूबाट पनि यस पटकको दशैंमा नयाँ नोट वितरण नगर्ने योजनामा नेपाल राष्ट्र बैंक रहेको छ। दशैंमा नयाँ नोटको प्रयोजन गर्ने प्रचलन रहेको छ। दशैंमा अन्य समयमा भन्दा 50-60 अर्ब थप नोटको आवश्यकता पर्दछ। दशैंमा सर्वसाधारणलाई वितरण गरिने 5 रुपैयाँदेखि माथिका दरका नोटहरू पनि यसपटक राष्ट्र बैंकले वितरण नगरे पनि बजारमा नोटको अभाव भने नहुने राष्ट्र बैंकले जनाएको छ। दशैंमा राष्ट्र बैंकले चलन चल्तीका बाहेक पनि थप नोट वितरण गर्ने गरेको छ। गत वर्षको दशैं र यसपटकको दशैं भिन्न अवस्थामा भएको र पछिल्लो पटक लकडाउन खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या पनि बढिरहेको अवस्थामा सर्वसाधारणलाई नयाँ नोट वितरण गर्दा थप जोखिम भएको हुँदा नयाँ नोट वितरण गर्न कठिन भएको राष्ट्र बैंकका उच्च अधिकारीले बताउनु भएको छ। कोरोना संक्रमण फैलिरहेको अवस्थामा बैंकमा भिडभाड गर्ने अवस्था नभएको हुँदा सर्वसाधारणलाई लाइन लगाएर नयाँ नोट बाँड्दा थप जोखिम हुन सक्ने राष्ट्र बैंकको अनुमान रहेको हुँदा दशैंमा यसपटक नयाँ नोट वितरण
नगर्ने सोच बनेको राष्ट्र बैंकका उच्च अधिकारीले बताउनुभयो। कोरोना महामारीबाट पछिल्ला समय नेपाल राष्ट्र बैंकका कर्मचारी तथा प्राविधिक जनशक्ति समेत संक्रमित भएका छन्। कोरोनाको संक्रमणबाट राष्ट्र बैंकका डिप्युटी गभर्नर शिवराज श्रेष्ठ लगायतका उच्च तथा सहायक कर्मचारीहरू पनि कोरोनाबाट प्रभावित भएका छन्। कोरोनाको मारमा कर्मचारी र प्राविधिक जनशक्ति समेत प्रभावित बनेपछि राष्ट्र बैंक आफै पनि कठिन समस्यामा जुधिरहेको बुझिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। मध्य नेपाल खुले पनि अझै केही दिन वर्षा हुने भएकोले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। शुक्रबार बिहानैदेखि मौसम केही सफा देखिएको छ, तर पूर्वी नेपालमा भने अहिले पनि पूर्ण बदली र पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 र 2 मा पूर्ण बदली सहित धेरै ठाउँमा वर्षा भइरहेको छ। ठाउँ ठाउँमा सामान्यदेखि मध्यम वर्षा र केही ठाउँमा भारी वर्षा समेत भएको मौसमविद शान्ति कणेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मौसम सुधार भए पनि छिटफुट बदली र केही स्थानमा वर्षा भने कायमै रहनेछ र शनिबारपछि भने लगातारको झरी नहुने कणेलले बताउनुभयो। यसअघि 3 दिन मुलुकको अधिकांश क्षेत्रमा मौसम पूर्ण बदली भई धेरै स्थानमा वर्षा भएको थियो। मुख्य गरी प्रदेश नम्बर 1 देखि 5 सम्म बढी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसपालि कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने कम वर्षा भएको छ। हाल भारतको मध्य प्रदेशको पूर्वी भूभाग
भागमा न्यून चापीय क्षेत्र रहेको छ। साथै यो न्यून चापीय क्षेत्र उत्तर पूर्व सर्दैछ। शनिबार प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी र प्रदेश 5 मा सामान्य बदली रही केही स्थानमा र कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा आंशिक बदली भई 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। वर्षाका कारण बाढी र पहिरो जाँदा पछिल्लो 3 दिनमा 15 जना भन्दा बढीको ज्यान गएको छ भने केही बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको जनाइएको छ। यो वर्ष मुलुकमा विभिन्न क्षेत्रमा विपदमा परेर 391 जनाको ज्यान गएको छ भने 110 जना अझै बेपत्ता छन्। सबैभन्दा बढी पहिरोले मात्रै 287 जनाको ज्यान लिएको छ। विश्वका 5 करोड 16 लाख व्यक्ति जलवायु परिवर्तन सम्बन्धी प्रकोपबाट प्रभावित भएको पाइएको छ। जलवायु परिवर्तनसँगै प्रकोपहरू जस्तै बाढी, पहिरो र खडेरी आदि बेहरीबाट उनीहरू प्रभावित हुन पुगेको एक प्रतिवेदनले जनाएको छ। इन्टरनेसनल फेडरेसन अफ रेड क्रस र रेड क्रिसेन्ट सोसाइटी IFRC को क्लाइमेट सेन्टरले प्रकाशन गरेको अनुसन्धान प्रतिवेदनमा मानव समुदाय एकपछि अर्को गर्दै जोखिममा पर्दै गएको समेत उल्लेख छ। 5 करोड 16 लाख मानिसहरूलाई बाढी, खडेरी र आधी बेहरी र कोरोनाबाट प्रत्यक्ष प्रभावित भएको तथ्याङ्क प्रतिवेदनमा उल्लेख गरिएको छ। बाट सबैभन्दा धेरै प्रभाव भारत र बंगलादेशमा परेको छ। यी दुई देशको झण्डै 4 करोड व्यक्ति बाढी, आधी र कोरोनाबाट प्रभावित भएका छन्। कोरोनाले पनि प्रत्यक्ष रूपमा विश्वका 5 करोड 16 लाख व्यक्ति जलवायु परिवर्तन सम्बन्धी प्रकोपबाट प्रभावित भएको पाइएको छ। सम्बन्धित प्रकोपबाट प्रभावित व्यक्तिहरूलाई असर पार्दै दुःख बढाइरहेको अध्ययनले प्रकाशन गरेको प्रतिवेदनमा जनाइएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 12 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 509 जना पुग्यो। इस्माको विद्यालयमा कांग्रेसको ताला। प्रधानाध्यापक नियुक्ति गर्दा गाउँपालिकाले शिक्षा नियमावलीलाई मिचेको आरोप। प्रदेश 5 सरकारद्वारा नेपाल भारत सीमामा छोटो समयका लागि आवत जावतमा रोक। कोरोनाका लक्षण पाइएमा PCR परीक्षण गराउन निर्देशन। र विश्वका 5 करोड भन्दा बढी मानिस जलवायु परिवर्तनको प्रकोपबाट प्रभावित। भारत र बंगलादेशमा सबैभन्दा धेरै असर। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।